हालिकासचे तक महेश बर्तौलाले राजनैतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले सरकारका अर्थमन्त्रीले रोस्टममा उभिएर जिल्ला निर्वाचन कार्यालयका बजेट त्रुटिपूर्ण भयो भनेर संशोधन गरेको भन्दै राजनैतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको हो। उहाँले सरकार सधैँ बहुमतमा हुने हुँदा बजेट जस्ताको तस्तै पारित गर्ने सामर्थ्य राख्नुपर्ने भन्दै बजेटमाथि संशोधन भएपछि संवैधानिक हिसाबले पनि सरकारको वैधता नहुने जिकिर गर्नुभयो। सरकारले आफूलाई नैतिक र राजनैतिक हिसाबमा प्रस्तुत गर्न चाहन्छ भने सरकारको वैधता समाप्त भएको स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। त्यसकारणले उहाँले यसलाई फिर्ता लिनुभयो भनेको बजेट सच्याउनु भयो, संशोधन भयो, राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजैको दिनदेखि वास्तवमा ढलेको यो संसदले यसरी बुझ्छ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, संसदीय राजनीतिका हिसाबले र बजेट निर्माणको आजसम्मको इतिहासको हिसाबले सरकार ल्याएको बजेट सरकार जहिले पनि बहुमतमा हुन्छ। हामीले धेरै विषय जसरी उठाए तापनि सरकार बहुमतमा हुन्छ, बहुमतले जस्ताको तस्तै आफूले ल्याएको कार्यक्रम पास गर्ने सामर्थ्य राख्नुपर्छ। यसको अर्थ के देखियो भने आज हामीले उठाएका विषयवस्तु ठिक रहेछ, बजेट बेठिक रहेछ भन्ने कुरा सरकारका अर्थमन्त्रीबाट स्वीकारोक्ति भयो। त्यसकारण यो सरकारले यदि नैतिक रूपमा सरकारले आफूलाई नैतिक रूपमा प्रस्तुत गर्न चाहन्छ, राजनीतिक हिसाबले प्रस्तुत गर्न चाहन्छ भने उसले यो निकै ठुलो गम्भीर वास्तवमा बजेट मार्फत कमजोरी गरेको स्वीकार्यो। त्यस कारण ऊ राजनीतिक र नैतिक रूपमा यो सरकारको वैधता आजको दिनबाट समाप्त भयो। यता नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकार बहुमत हुँदासम्म रहिरहने भन्दै बहुमतले नै बजेट पारित हुने जिकिर गर्नुभयो। उहाँले बजेटका विषयमा कानुनी हिसाबले आवश्यक विषय सच्याउन सक्ने र संशोधन पनि गर्न सकिने तर्क गर्नुभयो। बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन् र अहिले पनि बजेटको बारेमा आलोचना छ। आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर मान्यहरूले विषयहरू उठाउनु भयो, अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ। यो करिब करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा। त्यस्तै नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले विपक्षी दलले त्रुटिलाई औँल्याउने कुरा जायज भए पनि कुनै पनि कुरालाई अतिरञ्जित ढङ्गले प्रस्तुत हुन नहुने बताउनुभयो। उहाँले निर्वाचन आयोगलाई स्वतन्त्र र निष्पक्षका साथै बलियो बनाउन काङ्ग्रेस अग्रसर हुनै हुने जिकिर गर्नुभयो। न्यायमा सार्ने कुरै हुन सक्दैन र कमसेकम नेपाली काङ्ग्रेसका लागि त्यो कुरा कहिले मान्य पनि हुँदैन, सह्य पनि हुँदैन, काङ्ग्रेसले त्यो गर्दै गर्दैन। हामी त लोकतन्त्रमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष, स्वच्छ, पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हारे पार्टी गृहमन्त्रीहरू। मंगलबारको प्रतिनिधि सभा बैठकमा एमाले र राष्ट्रपाले जिल्ला निर्वाचन आयोग खारेज गर्ने तयारी भएको भन्दै विरोध गरेपछि अर्थमन्त्री डाक्टर प्रकाश रण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने जवाफ दिनुभएको थियो।